नमस्कार, संवाद श्रृंखलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। 40 दिन यता नेपालका छिमेकी देश भारत र चीनको सीमा क्षेत्र लद्दाखमा उत्पन्न भएको तनावले छिमेकमा सैन्य क्षति भएको छ। एसियाका दुई ठूला आणविक मुलुकबीच यो स्तरको हिंसात्मक झडप 45 वर्षकै पहिलो हो। यो विवादको आकलन कसरी गर्ने, समस्या समाधानको बिन्दु के हो र त्यो कसरी प्राप्त हुन्छ, साथै भारतको चीनमा मात्र नभई प्राय सीमा जोडिएका मित्र राष्ट्रसँग विवाद कायमै रहेको छ। नेपालसँगको कुरा गर्दा अझ विवादमा अथवा सीमा विवादमा मात्र सीमित छैन। भारतले नेपालको 290 वर्ग किलोमिटर भूमिमा कब्जा जमाएर सन् 1962बाट भारतीय सेना राखेको छ। त्यस अर्थमा अहिले नेपाल र भारत बीच लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई लिएर तीव्र विवाद रहेको छ। यो समस्या समाधानमा चीन भारत सीमा विवादले पार्ने प्रभाव के हुन सक्छ भनेर आज म नेपाली सेनाका पूर्व जनरल डाक्टर केशर बहादुर भण्डारीसँग संवाद गर्दैछु। स्वागत छ सर। धन्यवाद। हामी सिधै विषय प्रवेश गरौँ। जस्तो चीन र भारत बीच भर्खर जुन देखिएको सीमामा जुन एउटा कटुता वातावरण छ, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो गलवान भ्यालीमा भएको जुन अक्साई चीन भन्नुहोस् न, अब त्यो गलवान भ्यालीको चाहिँ गलवान घाँटीमा घटेको, त्यो पनि जुन गलवान रिभर भन्ने छ त्यहाँ, त्यो नदी छ, त्यो नदीमा जाने एउटा सानो घाँटी जस्तो छ, त्यो पासमा त्यो घटना घटेको। समस्या चाहिँ नै के भने अक्साई चीन भारतले क्लेम गरेको ठाउँ उसले आफ्नो भन्छ, तर त्यसको चाहिँ नि एडमिनिस्ट्रेसन चाहिँ नि चाइनाले गरिराखेको छ। चाइनाको त्यो टोटल जिम्मा चाहिँ नि अथवा कन्ट्रोल चाहिँ चाइनाको जिम्मामा छ। भारतले चाहिँ आफ्नो क्लेम गरिराखेको छ। जस्तो मैले अकुपाइड कश्मीर भने जस्तै किसिमबाट हाम्रै भूमिलाई पनि उदाहरण दिन सक्छौँ अहिले हामी। अब अकुपाइड कालापानी भन्नुहोस् न, त्यो अलिकति फरक विषय, अलिक मिल्दैन सन्दर्भ। मैले त्यस्तो किसिम अकुपाइड हो, हाम्रो त त्यस्तो उनीहरूको जस्तो ठ्याक्कै कम्पेरिजन गर्न अलि मिल्दैन। जस्तो अक्साई चीनको कुरा गर्दाखेरि टोटल एडमिनिस्ट्रेसन चाहिँ नि चीनको छ, तर भारतले चाहिँ त्यो अक्साई चीन हाम्रो हो भनेर आफ्नो दाबी कायम राखेको छ। अब त्यसले गर्दाखेरि त्यहाँ चाहिँ यो लाइन अफ कन्ट्रोल भन्छ, उनीहरू चाहिँ अहिलेको लागि चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल भनेको छ कि उनीहरू दुवैजनाले चाहिँ मानेको एउटा सर्टेन चाहिँ नि त्यहाँ बााउन्ड्री जस्तो छ। बााउन्ड्री भनेको सीमा रेखा भनेर, सीमा रेखा भने सर्टेन फिचर्सहरू छ, फिजिकल फिचर्सहरू। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल भनेको छ। त्यसकै चाहिँ नि दायाँ बायाँ बसेका छन् चीनका सेना र चाहिँ भारतीय सेनाहरू, र त्यही हो घिचिर पिचिर भइराख्ने कुरा चाहिँ। त्यसो त मेरो प्रश्न यहाँनिर जोडिन्छ कि उनीहरू वार्ताबाट यो समस्याको समाधान गर्ने र सैन्य स्तरमा पनि दुवै पक्षबाट वार्ता गर्नका लागि अथवा वार्ता गर्ने भनेर कमिटी बनेर काम पनि भइरहेको थियो, तर एक्कासी ज्यान जानेसम्मको परिस्थिति सृजना भयो। यो कसरी भयो? यस्तो हुन्छ। अब वार्ता त चीन र चाहिँ नि भारत बीचमा विभिन्न लेभलको हाई लेभल चाहिँ नि मिलिट्री कमान्डरदेखि लिएर अब फिल्डमा हुने कमान्डरहरूको बिचमा निरन्तर वार्ता चलिराखेकै थियो, अहिले पनि चलिराखेकै छ। र यो अहिले मात्रै अगाडिदेखि चलिराखेको छ। यो मानेमा के छ भनेदेखि हामीले बाहिरबाट हेर्दाखेरि जतिसुकै चीन र भारत चाहिँ यो हिन्दी भाषामा जानी दुश्मन भने जस्तो लाग्छ नि, त्यस्तो होइन। त्यसो होइन। त्यसको अहिलेको घटना के हो त? यो भनिदिन्छु म किन भएको भन्दा। 20-21 जनाले ज्यान गुमाइसकेको छ। अब यिनीहरूको चाहिँ नि इकोनोमिक इन्ट्रेस्टले गर्दाखेरि यिनीहरू चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि बाहिर देखाउन त, किनकि उनीहरूको अरुणाचल प्रदेश र चाहिँ नि लद्दाख यी ठाउँमा चाहिँ यिनीहरूको बोर्डर डिस्प्युट छ। त्यसले गर्दाखेरि जब चाहिँ बोर्डर डिस्प्युट भएपछि त्यहाँ उनीहरूको प्रेजेन्स देखाउने, त्यहाँ अलिकति चाहिँ आफ्नो चाहिँ नि हक दाबी गर्ने चिज चाहिँ नि चल्नु त स्वाभाविक हो। र त्यही सिलसिलामा उनीहरूले यसको लागि चाहिँ तर उनीहरूको बिगर इन्ट्रेस्ट चाहिँ इकोनोमिक इन्ट्रेस्ट नै हो। उनीहरू चाहिँ धेरै हिसाबमा नजिक आछन्। भन्नुहोस् न, कति मोदी र चाहिँ नि सी जिनपिङले कति 18 चोटि कति भेट गरिसक्यो उनीहरूले, पक्कै होइन। उनीहरूको यस्ता किसिमका चाहिँ विभिन्न लेभलमा उनीहरूको इङ्गेजमेन्ट छँदैछ, डिप्लोमेटिक लेभल, पोलिटिकल लेभल र चाहिँ मिलिट्री लेभलमा पनि धेरै चाहिँ माथिल्लो लेभलमा कुराहरू अन्डरस्ट्यान्डिङमा छन्। यो चिज चाहिँ नि आफ्नो ठाउँमा छ। त्यो चाहिँ बिगर उसको लागि, एमको लागि होइन, त्यो खास गरेर आर्थिक नै हो त्यो। किनकि सैन्य इन्भल्भ हुनासाथ चाहिँ त यति महँगो पर्छ नि, त्यो दुवैजनालाई थाहा छ नि।
त्यसमै त्यो दुवै देशलाई थाहा छ भने र उनीहरूको नसो व्यापारिक नसो छ नि जुन सम्बन्धलाई जुन बिगार्न नदिने त्यो एकै ठाउँमा हुँदाहुँदै पनि 20-21 जना आफ्ना सैनिकहरूको ज्यान गुमाउने अथवा मुठभेडको परिस्थिति सृजना चाहिँ किन हुन्छ त? यो कसरी भयो भनेदेखि मैले तपाईँले भने नि बोर्डर डिस्प्युट छ, दुईतिर दुईटा सेनाहरू बसिराखेकै छन्। त्यो हुँदाखेरि जसले पनि अलिकति त्यहाँ बस्ने मान्छे के सेनालाई के गरे हुन्छ भने सुर्याइराखेको हुन्छ कि नत्र तिनीहरू त चाहिँ किन बस्यो होइन, तिनीहरू विभिन्न किसिमको तिनीहरू जोसिलो बनाउने जो गराउने सुर्याइराख्ने यो काम भइराखेको हुन्छ। दौडिने जाँदाखेरि पनि उसले आँखा तर्ने जस्तो अलिकति ठुल्ठुलो सोरा कर यी चिजहरू रुटिन हो। किनकि सिपाही एज सच भनौँ न धेरै चाहिँ नि विश्लेषण गर्ने धेरै बुद्धि विलास गर्दैन नि, उनीहरू त लड्नु पठाएको हामी त लड्ने हो ठिक पार्ने हो भनेर दुवैतिरको मैले एकतिरको मात्रै कुरा हालेँ। त्यो किसिमबाट यिनीहरूलाई चाहिँ मोटिभेसन गरिराखेको हुन्छ ताकि यिनीहरू चाहिँ जहिले पनि पर्दाखेरि केही पऱ्यो भने एग्रेसिभ हिसाबमा राखेको हुन्छ यिनीहरूलाई। र यही एग्रेसिभ हिसाबमा राखेको कारणबाट त्यहाँ यिनीहरूको बोर्ड जस्तो चाइना अब इन्डियाको भनेर चाइनाको चाहिँ नि उनीहरूको चाहिँ नि लाइन अफ एक्चुअल कन्ट्रोल भन्दा भित्र आयो भन्छ। लाइन अफ एक्चुअल कन्ट्रोल भएको त्यो चाहिँ नि तालमा चाहिँ नि उनीहरूको चाहिँ नि स्टिमरहरू छिरायो भन्छ। अब यो गरेर उनीहरूले उक्साइराखे अब एकले अर्कोलाई अलिअलि प्रोभोकेसन्स गरेर भारतले उक्साउने काम गर्यो भन्न सकिन्छ दुवैले। यसै एकजनाले भन्नु मिल्छ तर ज्यान त अहिलेसम्म प्राप्त भएका सूचनाका आधारमा भारतीय सेनाले ज्यान गुमाएको अवस्था छ। ज्यान गुमाएको यस्तो छ कारण भयो नि। अब त्यसपछि यिनीहरूको चाहिँ त्यो नेगोसिएसन हुने अब भनौँ न घमसा म त यस्तो चाहिँ नि अहिले अर्कोलाई एग्रेसिभली चाहिँ नि किन आएको ठेलम ठेला भनेको जो दोक्लामा पनि भएको थियो। यस्तो हुने सिलसिलामा अचानक यसले चाहिँ अलिक उग्र रूप लिन पुग्यो। त्यसमा यो बेजिङ र दिल्लीको कन्सर्नको विषय होइन, कन्सर्नको विषय हो नि, तर बेजिङ र दिल्ली इन्भल्भ छैन मात्रै भने मैले के यो लोकल घटना हो। एक किसिमबाट भन्नुहुन्छ नि यो ग्याङ फाइट जस्तो भइदियो कि त्यो एग्रेसिभनेसको जुन एउटा चाहिँ नि उनीहरूको चलिरहेको थियो त्यसमा चाहिँ यो टर्न आउट टु बी इन ग्याङ फाइट। त्यसमा एक अर्का बीचको ग्याङ फाइट होइन नि ग्याङ फाइट हो भनेर यहाँले भन्दै गर्दाखेरि ग्याङ फाइटमा पनि कसले पहिला जिस्काउन सुरु गर्यो भन्ने त सुरु हुन्छ। त्यसमा एक अर्काले आरोप प्रत्यारोप त सुरु गरि नै सकेका छन्। यहाँको विश्लेषणमा चाहिँ त्यो जिस्काउने काम चाहिँ कसले गरेछ? होइन यो दुवै पक्षको कम छैन। चाइनाले अलिकति इन्कर्सन गरेको जस्तो चाहिँ बुझिन्छ। अब इन्डियाले चाहिँ त्यसलाई जा भन्दाखेको अब त्यो दुवै त्यो ऊ चाहिँ अलिकति जान नमान्दाखेको जस्तो देखिन्छ त्यसमा। त्यसले गर्दाखेरि इन्डियाले त्यही कुरा चाहिँ नि घरिघरि यो नआइज त पछाडि फर्की आदि इत्यादि भनिराखेको सिलसिलामा दुईजनाको बिच इरिटेसन थियो होला। अब त्यही कुरा अब उनीहरूको स्थान विशेषमा के किसिमको कुरा भयो के किसिमको चाहिँ यिनीहरूको चाहिँ नि मनमुटा अथवा रिसिभी अचानक चाहिँ नि त्यो झगडामा फ्लेयर अप भयो। त्यो झगडामा फ्लेयर अप हुने सिलसिलामा चाहिँ पछि यो मुठभेडमा गइदियो कि यो मुठभेडमा जाँदाखेरि अनि त्यो बेला मान्छेले धेरै कुरा सोच्दैन नि त। अनि नसोचेपछि यिनीहरू भर्चुअली त्यो चाहिँ ग्याङ फाइटमा टर्न आउट भयो। हेर्नु युज गरेर के छ गोली गरेर पनि केही चलेको छैन नि त। ढुङ्गा मुढा त्यो चाहिँ नि त्यो तारले घेरेको चाहिँ नि त्यो फलामको डन्डीले चाहिँ नि हानेका छन् मान्छे मरे त्यसरी हो नि त। यो किसिमबाट यिनीहरूको साँच्चै भने यसलाई चाहिँ मैले त इट्स जस्ट ए ग्याङ फाइट। दुईजनाको आर्गुमेन्ट हुँदा हुँदै डिबेटबाट आर्गुमेन्टमा गयो। आर्गुमेन्ट पहिला त नेगोसिएसन नै थियो होला, नेगोसिएसन डिबेट भयो, त्यो आर्गुमेन्टमा गयो। दुवै पक्षको जो कमान्ड सम्हालेका कमान्डरहरू थिए उनीहरूको मिसकम्युनिकेसनबाट उत्पन्न भएको परिस्थिति भन्न सकिन्छ त्यसो भए? मिसकम्युनिकेसन हो तँ जा भन्ने ऊ जान्नु भन्ने कुरा त त्यहाँनिर थियो। तर चाहिँ नि यिनीहरूको चाहिँ किन उत्तेजना बढी भयो कि उत्तेजना चाहिँ पछि गएर चाहिँ घम्सा घम्सिया परेट भयो र त्यो घम्सा घम्सी चाहिँ पछि चाहिँ निकै चाहिँ खतरनाक किसिमको हातापाइमा सुरु भयो। यो परिस्थिति त अहिलेको परिस्थिति भयो। तर हामी अलि विगतलाई सम्झिने हो भने भारत स्वतन्त्र भएदेखि नै सीमा विवाद छ। चीन र भारतको सीमा विवाद त संसारको सबैभन्दा लामो सीमा विवाद मध्येको पर्छ। अब यो परिस्थिति कहिलेसम्म अगाडि बढ्छ, कहाँ पुग्छ, कहिले सेलाउँछ केही भन्न सकिन्छ? यो सेलाउने परिस्थिति नै आयो, कहिले पनि सेलाउँदैन। यसको सेलाउने चाहिँ नि एउटा अवस्था आउँछ होला, त्यो पनि तपाईँले भन्नुभयो। यो यसै सिधा हिसाबमा 2+2 4 अथवा 2x2 4 भन्ने कुरा हुँदैन यसमा चाहिँ नि। 2x2 5 हुन्छ यसमा होइन, त्यसो भन्दिनँ मैले। त्यो एब्सोल्युट भन्ने छैन कि जुन यो चाहिँ रिलेटिभ कुरा हो। त्यसले गर्दाखेरि कुनै पनि चिज सधैँ त्यही रहन्छ भन्ने कुरा त संसारमा के पनि छैन, गतिशील छ। गतिशील भयो
कुनै पनि अपरिवर्तनीय भन्ने चिज नै छैन के। बुद्धले के भनेछ भने त्यो पर्मानेन्ट भन्ने चिज छैन के, एभ्रिथिङ इज इम्पर्मानेन्ट भन्छ। मैले कुनै पनि चिज सधैँ रहँदैन। तर यो अब हाम्रो यसमै चाहिँ फोकस गर्दाखेरि यो चिज अध्यावधिक अहिलेकै हिसाबमा जाने हो भने यो चिजहरू चलिरहन्छ। किनकि उसले अरुणाचल प्रदेशलाई चाइनाले हाम्रो तिब्बतको चाहिँ लोवर तिब्बतै भन्दा मानिराखेको छ। अक्साइड चिन त उसले चाहिँ मेरै हो भनेर उसले अकुपाई नै गरेको छ। सोमसो यो चाहिँ नि तपाईँको यो के यो भ्याली जुन अहिलेको कुरा भएको यो गलवान भ्याली हाम्रो हो भनेर चाहिँ हिजो चाहिँ नि फेरि चाहिँ नि सिजिटिएलले भनेको छ। यो चाहिँ नि पोलिटिकल रेटोरिक हो। अनि यो चाहिँ नि अब डिप्लोमेसीमा चाहिँ नि यो आफ्नो क्लेम गर्ने चिजहरू भइराखेको हो। अब यो इन्सिडेन्ट भेरी अनफर्चुनेट। अब यता चाहिँ नि इन्डियाको पो हामीले एकजना मर्यो भन्ने थाहा छ त, चाइना पनि त मरेको छ नि। तर उनीहरूले त्यो सूचना खुलाएको दिएको छैन नि त्यो सूचना। मतलब त्यहाँ जिरो क्याजुअलिटी भन्ने कुरा त मिल्दैन नि। पक्कै त्यहाँ ज्यान गुमाउने परिस्थिति सृजना भएको छ। दुवै सबै हातापाई त्यो त मारामार भएपछि यतापट्टि जब त्यत्रा मान्छे मरेका छ, 20 जना मान्छे मरे, जबकि हात हतियार प्रयोग गरेर मारिएको अवस्था होइन भने समान रूपमा ज्यान गुमाउने उस्तै संख्या त हुन्छ। तलमाथि होला तर उतापट्टि पनि लस नभएको भन्ने छैन नि। तर त्यो नआएको मात्रै आइहाल्छ, त्यो पनि कुनै ठुलो कुरा होइन। हुन त इन्डियनले क्लेम गरिराखेको छ उनीहरूको पनि एउटा चाहिँ कमान्डर चाहिँ मरेको भनेर भनिराखेको छ। अब त्यो इन्डियाको चाहिँ मिडियामा इन्डियाको त्यो मच्छी बजार मिडियाको त कुरा नगरौँ, कति त्यो उतापट्टि पनि कुनै नोक्सान नभए भन्नु मिल्दैन। भागो छ के कति भन्ने कुरा ओभर द टाइम आइहाल्छ होला। त्यसो भए अब अहिलेको यो परिस्थितिले आन्तरिक रूपमा विश्व परिस्थितिमा र हामी जस्ता छिमेकीहरूलाई पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ? ध्रुवीकरणको सम्भावना कतिको देख्नुहुन्छ? ध्रुवीकरण भनेको यो परिवेशमा पाकिस्तानले चीनलाई समर्थन गर्नु भन्ने साधारण कुरा भयो। त्यसलाई ध्रुवीकरण भन्नु मिल्दैन मेरो हिसाबमा। त्यो किनकि हुँदै आइरहेको कुरा, किन यो कमन चिज भयो। अब दुईजना जस्तो पाकिस्तान इन्डियाको चाहिँ नि जन्मजात शत्रुको हिसाबमा चाहिँ नि दुईटा बसेको छ भने अब चीनसँग पर्दाखेरि उसले चीनको साथ लिनु भने दिनु भनेको त्यसलाई नौलो कुरा मान्न भएन। त्यो ध्रुवीकरण भन्न पनि मिलेन। अन्यथा यसमा चाहिँ ध्रुवीकरण हुने अवस्था के छ, विदेशीहरूले समर्थन गर्ने आदि इत्यादि भन्ने कुरा चाहिँ नि सोझो हिसाबमा पनि भारतलाई समर्थन गरिहाल्छन्। किन चाइनाको प्रगति उन्नतिसँग चाहिँ नि जुन सन्तुष्ट नभए अथवा विभिन्न किसिमका चाइनाको प्रगतिको खुट्टा काट्नेहरू त खास गरी त्यो इकोनोमिक इन्ट्रेस्टको कारणबाट पनि अमेरिकाकै कुरा गरौँ अथवा युरोपियन उनीहरूको चाहिँ नि इन्डियाप्रति सहानुभूति हुन सक्छ। कारण के भनेदेखि उनीहरू चीनको समर्थक होइनन् नि त। चीनको समर्थक नभएको कारणबाट अटोमेटिकली इन्डियापट्टिको अलिकति उनीहरूको सहानुभूति हुने भयो। ध्रुवीकरणको सम्भावना यसो त मैले त हुने देख्दिनँ। कसै किन हुने ध्रुवीकरण हुनु पनि अवस्थै छैन नि अहिले। त्यसो भए जुन व्यापारिक स्वार्थसँग अथवा सामरिक स्वार्थसँग जोडिएको कुरामा अमेरिका लगायतका केही राष्ट्रको भारतलाई स्वतस्फूर्त रूपमा समर्थन हुन्छ भनेर भन्दै गर्दाखेरि अब त्यो खेल्नका लागि पनि ठाउँ चाहिएला अथवा स्पेस चाहिएला। हामी त्यसो भए साँडेको जुदाई बाछोको मिचाई, नेपाल भौगोलिक रूपमा सानो राष्ट्र, आर्थिक रूपमा सानो राष्ट्र, नेपाललाई पर्ने प्रभाव चाहिँ के हो त? त्यसो भए अहिले त्यो लेभलमा चाहिँ नि नेपालमा अहिले झट्टै प्रभाव पर्नेवाला छैन। जुन यो त्यहाँको जुन अहिले लडाइँ भनौँ अथवा दुईटाको बिचको हातापाईको कारणबाट ध्रुवीकरण भनेको मैले प्रत्यक्ष चाहिँ नि यो पोलराइजेसन चाहिँ नि अमेरिका ठ्याम्मै चाहिँ नि भारतको पछाडि उभिने अथवा चाहिँ नि युरोपियन युनियन भारतको पछाडि उभिने अथवा जापान भारतको पछाडि उभिने भन्ने यस्तो कुरा चाहिँ नि हुँदैन। यो अहिले हुने घट्नै होइन। यो त्यस्तो ठुलो इन्सिडेन्ट पुगेकै छैन। त्यसले गर्दा खालि के हो भने उनीहरूको चाहिँ नि चाइनाप्रति चाहिँ नि अलिकति सद्भाव राम्रो नभएको कारणबाट उनीहरूले भारतपट्टि चाहिँ नि अलिकति सहानुभूति राखिदिने मात्र हो। यसलाई तपाईँले चाहिँ पोलराइजेसन अथवा चाहिँ नि ध्रुवीकरण हुन्छ भनेर चाहिँ नि हिसाबमा चाहिँ विश्लेषण गर्नु गलत छैन, बेला भएको छैन। अब व्यापारिक कारणले गर्दाखेरि पनि जुन समर्थन हुने अथवा उसलाई समर्थन नहुने पाटो हुन्छ भनेर भन्दै गर्दा हुन त हामीले असंलग्न परराष्ट्र नीति अङ्गालेका छौँ, तर पनि ती दुईटै मित्र राष्ट्र हाम्रो सीमा जोडिएका राष्ट्रहरू भनिसके पछाडि अब नेपालको त्यसमा जुन इनिसिएसन भनौँ अथवा चाहिँ नेपालको लाइन चाहिँ के हुनुपर्छ त? नेपालको लाइन चाहिँ नि नेपाललाई चाहिँ अहिले अलिकति अप्ठ्यारो कहाँनिर पर्ने भयो भनेदेखि भारतले चाहिँ नि छुट्टीमा बसेको उनीको चाहिँ नि गोर्खा रेजिमेन्टका मान्छेलाई चाहिँ फिर्ता बोलायो।
त्यो जुन त्यो चाहिँ नि गोलाम त्यो भ्यालीमा चाहिँ नि जहाँ चाहिँ नि झडप भएको थियो यिनीहरूले पोस्ट खडा गरेर गोर्खा पोस्ट भन्ने खडा गर्न चाहिँ नि यिनीहरूले सुरु गरिसके त्यसलाई चिनले घेरे पनि भन्ने कुरा पनि आइराखेको छ। मैले भन्न खोजेको फ्रन्ट लाइनमा गोर्खाली अथवा हाम्रो नेपालीलाई अब त्यहाँ पठाउने भने चाहिँ चाहे नेपालको नागरिक होस् चाहे इन्डियन नेपाली मुलकै भारतीय नै किन नहुन्, गोर्खाली भने दुवै छ नि त्यहाँ त। तर त्यहाँ जाने भन्दा साथै त्यहाँ अलिकति के भने अब हाम्रो नेपाली मूलका सायद नागरिक गैर नागरिक पनि त्यहाँ बसेपछि त्यो हाम्रोसँग चाहिँ जोडिहाल्छ, चाहे पनि नचाहे पनि हामीसँग जोडिन्छ। अब त्यो जोडिने सिलसिलामा चीनलाई त्यो चिज त्यति सहज हुँदैन। उनीहरू हाम्रो नेपाली पोस्ट त्यहाँ बस्नु भन्ने कुरा चीनको लागि त्यति सहज चाहिँ हुँदैन, किनभने आखिरी त्यहाँ बस्ने गोर्खा रेजिमेन्टको अथवा नेपालीले चीनसँग लडाइँ गर्नुपर्ने जागिर खाएको कारणबाट उसले आफ्नो ड्युटी गर्ला, धर्म निर्वाह गर्नु पर्यो। तर त्यो कति सुस्फूर्त कति चाहिँ टोटल्ली चाहिँ चीनलाई दुश्मनै मानेर त्यसले चाहिँ त्यहाँ लड्ला, यो चिज चाहिँ धेरै चाहिँ भनौँ न सोसियो साइकोलोजीको कुराहरू आउँछ, कति कुरा अब्लिगेसन्स कता घर सम्झिने होला, दुनियाँ थोक हुनसक्छ। यो भारतले पनि सक्छ भने त्यहाँ नपठाउँदाखेरि राम्रो। अब त्यो त हामीले एउटा देखिने कुरा। तर हामी विश्वका जुन विश्वयुद्धमा गोर्खालीहरूलाई प्रयोग गरिएको अथवा उनीहरू त्यहाँ वीरतापूर्वक लडेका कुराहरूलाई सम्झिँदा त फेरि त्यस्तो भएको छैन नि त। होइन त्यो अर्कै मैले तपाईँले किन भने यो हामी सीमा जोडिएको देश पर्यौँ कि अहिलेको जुन चाहिँ समस्या भएको छ हाम्रो चीनसँग र भारतसँग सीमा जोडिएको देशको नागरिक पर्यो कि त्यो जुन जापानसँग लड्ने भने जागिर खाए लड्नु गयो ठिकठाकै छ। भाडाको सिपाही बनियो, भाडा त नभनौँ त्यसलाई भाडाको भन्नु मिल्दैन। हाम्रो त यो त सन्धि गरेर चाहिँ नि एग्रिमेन्ट गरेर चाहिँ नि भर्ना भयो नि। भाडाको सिपाही भनेको त त्यसलाई त गैर कानुनी सिपाही हो भाडाको। सर यसमा पनि कतिपय व्यक्तिहरूले त देशभित्रै पनि र देश बाहिर पनि जुन गोर्खा भर्ती बन्द गर्नुपर्छ, यसमा हामीलाई जुन अहिलेको समयमा यो व्यावहारिक छैन भन्ने प्रश्नहरू पनि उठिरहँदाखेरि जब चीन र भारतको लडाईँ सुरु हुन्छ, जब पाकिस्तानसँग लडाईँ हुन्छ, नेपालीहरू फ्रन्ट लाइनमा लडेको अथवा फ्रन्ट लाइनमा राख्ने परिस्थिति छ। अब यो पटक पनि त्यस्तै हुने होला, देशमा त सबभन्दा बढी चिन्ता। अब त्यहाँ चाहिँ नि भर्ती भइसकेपछि उनीहरूले फ्रन्ट लाइनमा खटायो भने नजाने भन्ने कुरा त भएन, जानै पर्यो त्यो जागिर खाएर बसेपछि। अब तपाईँले गोर्खा सैनिक भर्ती बन्द गर्नुभयो, आदि यो राजनीतिक खपतका लागि बोलेका चिजहरू हो कि त्यो सम्भव देख्नुहुन्न? सम्भव कसले भने तपाईँले यो झिक्ने भनेर? जो मान्छे त्यही पालिएका मान्छेले यो झिक्नुपर्छ भन्ने त्यो त राजनीतिक खपतको कुरा हो नि। र झिक्ने भनेको हो गोर्खा सैनिक भर्ती सर्ती बन्द गर्ने भनेको कुनै चाहिँ नि एउटा चाहिँ एग्रिमेन्टको आधारमा भएको चिजहरू हो नि त्यो त। र त्यो गर्दाखेरि भोलिन्टियर हो, त्यो पनि जबरजस्ती त चाहिँ कसरी पनि लगेको छैन नि त, भोलिन्टियर भएर जाने त हुने त्यहाँ छ। त्यही कारण त्यो चाहिँ एउटा चाहिँ रोजगारीको हिसाबमा हो खासै जान्ने मलाई। तर सर कतिपयले के तर्क गर्छन् भने हामी रोजीरोटीकै लागि र हामी कहाँ चाहिँ रोजगारीका अवसर कम भएर रोजगारीका लागि हामी त्यहाँ पुग्छौँ भनेर भन्दै गर्दाखेरि भारतले नेपालबाट संसारका विभिन्न राष्ट्रहरूबाट रेमिट्यान्स भित्राउने मध्ये नेपालबाट 7औं नम्बरको रेमिट्यान्स भित्राउँछ। उताबाट ल्याएको रकम भन्दा त हामी यताबाट ठुलो रकम पठाउँछौँ भने हामी भर्ती बन्द गरेर यहाँनिरबाट भारतमा पठाउने रेमिट्यान्स बन्द गरेर यही रोजगारीका अवसर पनि सृजना गर्न सकिन्छ भन्छन् नि। भन्न त जे भन्दै नि भयो नि, सके गरौँ न त। यता चाहिँ मान्छे अरबमा किन पठाएको त? त्यो रेमिट्यान्सलाई पठाएन नि त, यहाँ रोजगारी दिन नसकेर गएको हो नि तिनीहरू। यो सबै कुरा राजनीतिक खपतका कुरा, त्यो ठुल्ठुला कुरा गर्ने काम चाहिँ माखा नमार्ने, उहाँहरूको चाहिँ म टिका टिप्पणी नगरौँ अहिले। र यो भारतीय चाहिँ नि तपाईँले भन्नु गोर्खा सैनिक यो रेमिटेन्सको कुरा गर्नुभयो, अब उसले पठाएको रेमिटेन्स अथवा चाहिँ यहाँका चाहिँ त चाहिँ यो तपाईँको तरकारी बेच्ने मान्छेले पठाएर कामदारले पठाएको रेमिटेन्स यो तुलना गर्दाखेरि धेरै कुरा मिल्दैन। जुन हामीले बढी पठाइरहेका छौँ त्यो सही कुरा पनि हो। त त्यो रेमिटेन्सको लागि पठाएको पनि होइन कि यो त, यो चाहिँ नि चलिराखेको बेलायती पालदेखि चलेको चिज हो। त्यो भर्ना गर्ने चाहिँ नि जबरजस्ती होइन, त्यो भोलिन्टियर हो, त्यो गइराखेको छन्। अब त्यो नेपाल सरकारले कुनै दिन त्यो रोक्न चाहन्छ भने रोक्न नसक्ने कुरा होइन, तर रोक्न सक्ने मुखले बोलेर रोकिँदैन नि। यहाँ त्यो परिस्थिति र उनीहरूलाई त्यो एब्जर्भ गर्न सक्ने चाहिँ नि क्षमता अझै बनिसकेको छैन, सधैँ छैन नि।
त्यसो भए मैले यो प्रश्न यहाँनिर पनि लगेर जोड्नुपर्छ कि अहिले सत्तारूढ दल अथवा जसले सरकारको नेतृत्व गरिराखेका छ त्यही पार्टी तत्कालीन माओवादीले गोर्खा भर्ती बन्द गर्नुपर्छ भनेर आवाज उठाउँथ्यो। अहिले त्यही पार्टीको सरकार छ। अहिले यहाँले पनि पृष्ठभूमि जोडिसक्नु भयो कि विदेशमा बसेका हाम्रा गोर्खा सैनिकहरूलाई जुन भारत बोलाउने काम भइसकेका छ भनेर भन्दै गर्दाखेरि त्यो लडाईँबाट बच्नका लागि अथवा त्यहाँबाट ज्यान गुमाउनका लागि हामीले भारतसँग केही कूटनैतिक पहल कदमी चाल्न सक्दैनौँ? हामीले पहल कदमी भनेको एउटा कुरा चाहिँ नि हामीले त्यो पहल गर्दा राम्रै हुन्छ। यो चाहिँ नि हामी पनि चीनसँग पनि हामी सीमा जोडिएको देश भएको हुँदाखेरि हाम्रो मान्छेहरूलाई त्यो फ्रन्टमा चाहिँ नखटाइदेऊ न, त्यो भनेर चाहिँ नि हामीले पहल गर्नुपर्छ र किन त्यो जरुरी पनि छ। त्यो जागिर खाएपछि नजाने भन्ने कुरा भएन अघि भने जस्तै, तर चाहिँ हामीले तपाईँले चाहिँ अब त्यो गर्न मिल्छ भने त्यो चाहिँ उनीहरूलाई त्यहाँ इन्डक्ट नगराइदिएदेखि राम्रो नगरिदिनुहोस् भन्ने किसिमबाट हामीले पहल गर्दाखेरि उत्तम हुन्छ होला। जरुरी छैन, मान्छ भन्ने पनि जरुरी छैन, नमान्ने भन्ने पनि जरुरी छैन। उसले मानिदिनै पर्छ भन्ने पनि छैन, दुईटै कुरा छ। यो खालि दुवै बिचको चाहिँ एउटा सौहार्दता एक आपसको चाहिँ नि एउटा समझदारी भयो भनेदेखि नमान्ने भन्ने कुरा पनि छैन नि। अहिले हामी जुन विषयमा संवाद गरिरहेका छौँ यो विषय यो अर्थमा पनि चासो छ कि 1962 देखि भारतीय सेना नेपालको भूमि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा आएर बसिरहेको सन्दर्भमा नेपालले अहिले संविधान संशोधन गरेर जुन निशान छापमा पनि सोही भूमि सम्मिलित नक्सा सार्वजनिक गरिसकेको सन्दर्भमा अब भारतसँगको कूटनैतिक वार्ता कसरी अगाडि बढाउने र त्यो क्षेत्रमा रहेका भारतीय सेनालाई कसरी हटाउने भन्ने सन्दर्भमा अहिले यो चीन र भारत बीच देखिएको जुन कटुतापूर्ण सम्बन्ध छ यसले अब हाम्रो कूटनीतिमा अथवा हाम्रो सीमा समस्यामा चाहिँ फेरबदल ल्याउँछ कि ल्याउँदैन, प्रभाव पार्छ कि पार्दैन भन्ने चासो छ। यहाँलाई चाहिँ के लाग्छ? एकदम प्रभाव पार्छ, किन प्रभाव पर्न थालि नै सक्यो नि। भारतले अहिले त्यहाँ चाहिँ नि जुन कालापानीको जुन पोस्टमा चाहिँ नि उसले फौज थपि नै सक्यो यतापट्टि तनाव हुन थालेपछि। किनकि एउटा चाहिँ देशमा के हुन्छ देखाउनु पनि गर्नुपर्छ के, नत्र त्यो सरकारले सुतेर बस्या हो के गरेर बस्या हो चाहिँ यसमा पनि काङ्ग्रेस गरिरहेको छ। त्यसमै परराष्ट्र कूटनीतिमा सैनिक उपस्थितिले पनि ठुलो अर्थ छ। देखाउनु पनि पर्छ। कतिपय चिजहरू दुईटा छ, एउटा चाहिँ देखाउनको लागि पनि आफ्नो प्रेजेन्स चाहिन्छ, त्यसलाई डेटरेन्स पनि भन्छ हैन। नगरी पनि एउटा चाहिँ नि आन्तरिक खपतको लागि पनि केही गरेर देखाउनु पर्छ। अनि वास्तविक चाहिँ आफ्नो मिलिट्री पोस्चर डिस्प्ले पनि गर्नुपर्छ डेटरेन्सको लागि हो। त्यो हिसाबमा जस्तो अहिले कालापानी क्षेत्रमा उनीहरूले चाहिँ नि थपि नै सक्यो फौजहरू हैन। अब त्यहाँ सायद अलिकति गतिविधि पनि रोक लगाउन थाल्यो भनेको पनि बाहिर मैले सुनेको छु। अब सबैभन्दा ठुलो समस्या अहिले हाम्रो चाहिँ परिवेशमा आएर के भइदियो भनेदेखि तपाईँले भन्नुभयो अब हामी बिचमा के हुन्छ, हाम्रो सीमा विवाद अथवा यो उसले अकुपाई गरेको कुरा, अब यो अकुपाई झन् जटिल भयो, अब झन् नछोड्ने भयो। त्यो भारतले हामीलाई झन् जटिल बनायो किन, अब उसले झन् छोड्दैन। किनकि यो त एउटा चाहिँ तपाईँको लिपु लेकबाट जुन आउने पास छ, जुन बाटो पनि बनाएका छ, दिल्ली पुग्ने सबैभन्दा नजिकको बाटो त्यो हो कि सिधै दिल्ली पुग्छ। तपाईँको 50 किलोमिटर कति भन्दैछ। हुन त अब भारतले चाहिँ नि मेजर डिफेन्स चाहिँ नि कालीपारीपट्टि बसेका छन् नि, त्यो कुनै सिधै खुरखुरी हिँडेर जाने पुग्रा चाहिने पनि सक्ने कुरा छैन। तर मैले भने नजिकैको बाटो त्यो हो। र त्यो नजिकैको बाटो भएपछि चीनको चाहिँ गतिविधि निगरानी गर्नको लागि कालापानी भारतलाई नभई हुँदैन। अब झन् अहिलेको झन् समस्या भएपछि भारत झन् सैनिक पनि थपिसक्यो। अब त्यो चाहिँ झन् जटिल भयो हाम्रो लागि चाहिँ, उसको लागि होइन हाम्रो लागि जटिल भयो। अब अस्तिको चाहिँ सुरुमा चाहिँ नि त्यहाँको प्रधान सेनापति नरवणेले अभिव्यक्ति दिनुभयो कि हामी यहाँ त अलिकति सनसनीपूर्ण चिज आयो। तर अस्ति भर्खर 3 दिन अगाडि चाहिँ नि भारतीय चाहिँ नि सैनिक मिलिट्री एकाडेमी निजाराधुनमा होइन नेपाल र चाहिँ नि भारतको बिचको त यस्तो तनाव पनि छँदै छैन, कहिले हुनेवाला पनि छैन भनेर रक्षा मन्त्रीले भन्नुभयो। प्रधान सेनापतिले भन्नुभयो, उहाँले नै भन्नुभयो। त्यो चाहिँ परेड सकेपछि उहाँको साधारण इन्टरभ्यूमा चाहिँ नि यो नेपाल र चाहिँ भारतको बिचको चाहिँ यो सम्बन्ध त यति पुरानो सम्बन्ध, यति राम्रो सम्बन्ध, हामी बिच कटुता भन्ने नै छैन भनेर चाहिँ उहाँले पनि त्यो प्यासिफाई गर्नुभयो। अगाडि भनेको रक्षा मन्त्रीले त्यो भन्दा पनि फेरि अझ बढी चाहिँ 2 कदम माथि उठेर रक्षा मन्त्री त्यो अगाडि भन्नुभयो। अझै त्यही किसिमबाट चाहिँ नि हाम्रो त कहिले पनि खराब थिएन, यसो नै पुरा प्यासिफाई गर्नुभयो होइन। अब
यतापट्टि त्यो दुईजनाले भने त्यो भनेको कारण के भनेदेखि इन्डियामा भएको गोर्खालीहरूलाई फकाएको थियो। तर बोलीले चाहिँ त्यसो भन्ने त्यसको कालापानी क्षेत्रमा चाहिँ यहाँले गतिविधि बढाउने त्यसको अर्थ चाहिँ के हुन्छ नि इन्डियामा जति चाहिँ गोर्खा फौजहरू छ नि अथवा नेपालीहरू छन् नि तिनीहरूलाई अप्रत्यक्ष रूपमा भन्न चाहिँ तपाईँलाई भनेको हो तर अप्रत्यक्ष चाहिँ उनीहरूले टार्गेट चाहिँ नि त्यो ग्रुप हो ताकि नेपालसँगको चाहिँ नि त्यो हो। अनि ठिक त्यसकै चाहिँ नि एक दिन पछाडि उनीहरूको चाहिँ नि क्याबिनेट अफ कमिटी अफ सेक्युरिटी भन्ने छ हाम्रो त्यसमा चाहिँ नि सबै जस्तो भने प्रधानमन्त्री अनि चिफ अफ डिफेन्स स्टाफ परराष्ट्र मन्त्री गृह मन्त्री रक्षा मन्त्री बसेर उनीहरूले चाहिँ नेपाल र चाहिँ नि यो जुन सीमाको विषयमा कुरा गर्दाखेरि प्रधानमन्त्री मोदीले अहिले त्यो विषयमा हतार नगर्ने भनेर एक नम्बर एउटा त्यो उहाँले भन्नुभयो। दुई नम्बर उहाँले के भन्नुभयो भनेदेखि नेपालको त्यो सीमा यो पेपरमा पढाएँ है मैले नेपालको त्यो विषय चाहिँ नि वार्ता अथवा डिप्लोमेसीबाट भएन भने सैनिक तहमा पनि त्यसलाई सल्टाउनु पर्छ भने जब प्रधानमन्त्रीले सैनिक तहमा सल्टाउनु पर्छ भनेर चाहिँ त्यो सेक्युरिटी कमिटी उनीहरूको क्याबिनेट मिनिस्टरको चाहिँ नि क्याबिनेट कमिटी अफ सेक्युरिटीमा पर्यो भनेदेखि सैनिक हिसाबमा पनि सल्टाउनु पर्छ भनेर भनेपछि अब यसको चाहिँ नि अर्थ अलिकति बेग्लै हिसाबमा हेर्न पर्ने हुन्छ भनेको भारत जुनसुकै हालतमा पनि नछोड्ने भनेपछि त्यो चाहिँ मैले त्यसरी चाहिँ इन्टरप्रेट गरेँ अथवा गर्नुपर्छ सैनिक हिसाबमा पनि भनेपछि के त्यो भन्नु खोजेको त लडेरै भए पनि हैन लड्नु चाहिँ के लड्नु पर्छ र आफैले नछोड्ने भनेपछि यसको चाहिँ नि त्यो किसिमको पनि कनोटेसन्सहरू आउँछ। त्यही कारण यी सबै चिज बिल्डअप हुन जाँदाखेरि अहिलेको त्यहाँको घटनाले गर्दाखेरि त्यसको महत्त्व झनै बढ्न गयो भारतको लागि। अब झनै छोड्ने समस्या चान्सेस कम भयो र हाम्रो त्यो जटिल भयो चाहिँ। त्यसो भए सर नेपालको त सही कूटनैतिक परीक्षा त अब सुरु हुने भयो। अब हामीले त संविधान संशोधन गरेर आफ्नो निशान छापमा यो हाम्रो भूमि हो भनेर समावेश गरेको चिजलाई अब संशोधन गरेर फेरि हटाउने भन्ने कुरा त हुन होला। अब त वार्ताको संवादबाट त्यो भूमि फिर्ता ल्याउन सकिएन भने पनि जुन राष्ट्रियताको एउटा आवाज मुखरित गरेर जनतालाई अथवा सैन्य माध्यमबाट त्यो भूमि फिर्ता ल्याउने प्रयत्न त गर्ने होला। अब नेपालले गर्ने चाहिँ के हो त त्यसो भए? नेपालले गर्ने भनेको एक नम्बर कुरा सबैले कूटनीति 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 वार्ता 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 भनिरहेका छन् गर्ने त्यही नै हो त्यो कहिले पनि नछोड्ने। के गर्नुपर्ने रहेछ अब त्यसमा खास चाहिँ गर्ने अब हामीले यो मुद्दालाई हामीले एउटा स्थापित गर्नु पर्यो र सधैँभरि जीवन्त राख्नु पर्यो यो मुद्दालाई। यो तपाईँको आजको भोलि सल्टिने मौसमी बनाउनु भएन हैन बिल्कुलै हैन आजको भोलि सल्टिने मुद्दा पनि हैन यो। त्यसले गर्दाखेरि यो मुद्दालाई हामीले हरेक ठाउँमा हरेक मौकामा हरेक अवसरमा यो मुद्दा उठाइहाल्ने हो चाहे राष्ट्रिय लेभल चाहे चाहिँ नि क्षेत्रीय लेभल वा अन्तर्राष्ट्रिय लेभलमा। मैले अन्तर्राष्ट्रियकरण गर्ने भने होइन नि फेरि यो मुद्दा उठाउने इन्टरनेसनल प्लेटफर्ममा हामीले यो मुद्दा चाहिँ उठान गरिरहेको कहिले पनि नछोड्ने यो मुद्दा भने यो मुद्दालाई हामीले जीवित राख्ने जीवन्त राख्ने मुद्दालाई ताकि संसारको एटेन्सन यसमा आओस् र चाहिँ कूटनीतिक पहल पनि उनीहरूले पनि गरिदिनु त भनेको छैन नि निरन्तर लागिराख्छ। तर अहिले त यो उपयुक्त समय होइन। यो समयमा वार्ता गर्यो भने प्रधानमन्त्री ओली झन शक्तिशाली बन्छन् नेपालमा यसको एकै खाली आवाज छ भनेर भारतका केही कूटनीतिज्ञहरू जसले नेपाल बुझ्छन् उनीहरूले त्यसो भनिरहेका छन् नि त फेरि त्यो होइन त्यो त्यो हाम्रो प्रधानमन्त्री बलियो हुन्छन् हुँदैनन् भनेको हाम्रो प्रधानमन्त्री बलिया छन् नि उनीहरूले कहिले के गरेका छन् बलिया छन् नि हाम्रो प्रधानमन्त्री हामीसँग भारतसँग पो बलिया छैन त उनी होइन। यो चिज इन्डिया भारतले के भन्छ मतलब भएन हामीले के गर्ने भन्ने कुरा अब हामीले इभिन हरेक छ बेला बेलामा यसको चाहिँ एनिभर्सरी जस्तो फेला पारेर स्ट्रिट डेमोन्स्ट्रेसनदेखि लिएर हामीले विभिन्न किसिमको त्यो ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर विभिन्न फोर्टमा हामीले प्रेसर पनि दिन छोड्न भएन मतलब देखिने किसिमबाट जस्तो यो भनौँ न डेमोन्स्ट्रेसन जुलुस पनि भइराख्नुपर्छ बेला बेलामा र चाहिँ यो पहल पनि हाम्रो कन्टिन्युसली भइराखेको हुनुपर्छ इङ्गेजमेन्ट भारतमा भइराखेको हुनुपर्छ भनेपछि हुँदा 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 यसो कहीँ न कहीँ केही न केही ढङ्गबाट यसको निकास पनि निस्किन्छ। भारतले अलिकति वार्ता गर्न हेजिटेसन गरेको मैले यसो विभिन्न सूत्रबाट हेर्दाखेरि
उनीको प्रमाण बलियो नभएर वार्ता गर्न चाहिँ भारत हेजिटेट गर्दैछ, पछाडि खिचिँदैछ। मतलब खिचिया छैन, ऊ यथा अवस्थामा बस्न चाहन्छ, स्ट्याटस को भन्छ नि। किन उसँग प्रमाण बलियो छैन कि भारतसँग प्रमाण बलियो नभएको कारणले उसले चाहिँ नेगोसिएसन सकेसम्म चाहिँ टाल्ने नगर्ने अथवा चाहिँ पोस्टपोन गर्दै जान्छ। सर यहाँले कस्तो महत्त्वपूर्ण कुरा के उठान गर्नुभयो भने दह्रो प्रमाण हामीसँग छ, तर त्यो प्रमाण त हामीसँग मात्रै हो। अब भारतसँग पुर्याउनका लागि त वार्ता गर्नु पर्यो, वार्तामा त हामी प्रमाण मात्र भएर भएन कि कसरी प्रस्तुत गर्छौं भन्ने कुराले डिटरमाइन गर्ने भयो। त्यसैले अब यहाँले भन्नुभयो कि जुन चीन र भारत बीच अहिले देखिएको परिस्थितिले भारतलाई सामरिक दृष्टिकोणले त्यो भूमि त अझै आवश्यक रहेछ भन्ने कुरा अनुभूति गरायो र जुनसुकै हालतमा पनि छोड्नुहुन्न, बरु सैन्य अभ्यासबाट भए पनि यथास्थितिमा रहनुपर्छ भनेर भन्दै गर्दाखेरि अब नेपालले त्यो भूमि फिर्ता ल्याउन सक्ने, फिर्ता भन्दा पनि अतिक्रमण गरेको भूमि हो, भोग चलन गर्न पाउने र नेपाली जनताले प्रयोग गर्न पाउने परिस्थिति बन्नेमा कति कठिन र कति सजिलो देख्नुहुन्छ? एउटा चाहिँ सबैभन्दा एमिकेबल हुन्छ नि, चल्दो मिल्दो एउटा चाहिँ निकास भनेको तपाईँले भनेको चिज म अझ यसलाई परिमार्जित ढङ्गबाट राख्छु। एउटा भोग चलन भन्ने चाहिँ हाम्रो नेपालमा टर्मिनोलोजी छ। मैले मेरो चाहिँ नि सर्टेन जग्गा तपाईँलाई भोग चलनमा दिन सक्छु कन्डिसन्सहरू राखेर, तर त्यो मेरै हो, मेरो सबै कुरा त्यहाँ चाहिँ अधिकार हुन्छ र त्यही हिसाबमा। तर त्यसको चाहिँ जस्तो अब यसको अलिकति काला पानीकै कुरा गर्दाखेरि यदि अब जसले जेसुकै भने तापनि धेरै उग्र राष्ट्रवादी भएर पनि कुरा गरेर पनि अर्थ भएन हैन। अब कार्यान्वयनमा त जानु व्यावहारिक हिसाबमा जाँदाखेरि भारतले त्यो नछोड्ने, अब छोड्यो भनेदेखि त राम्रै भइहाल्यो, कुरै भएन। तर उसमा चाहिँ त्यहाँबाट छोड्दा पनि नछोड्ने, उसलाई त्यहाँबाट हटाउनु पनि नसकिने अवस्था छ भने उसको बाध्यता फेरि बुझ्दिनु पनि पर्यो। किन हामीले बुझ्नु पर्यो, आग्रह पनि त गर्नु पर्यो नि त सर। मेरो कुरा सुन्नुहोस् न, हामीले बुझ्दिनु पर्ने पनि होइन नि त। हुन त्यहाँ राखेको पनि टेम्पोरेरी भनेर राखेको हो। अब यसमा चाहिँ धेरै टिका टिप्पणी नगरौँ, फेरि पुरानो कुरामा जानुपर्छ नजाउँ। उसले पनि त्यहाँ सधैँ बस्छु भने राखे पनि होइन, ऊ पनि केही समयको लागि भने बस्या हो, अब बसे गरे मात्रै भयो। अब एउटा उपाय विभिन्न किसिमबाट ऊ त्यहाँबाट नहटिने अवस्था आएर उसलाई चाहिँ त्यहाँ बस्नै पर्ने बाध्य गरेर यदि दुवै पक्ष कन्भिन्स भए भनेदेखि अब के त हाम्रो पनि इज्जत जोगिनु पर्यो, उसको पनि इज्जत बा उसको रिक्वायरमेन्ट मिट हुन पर्यो भनेपछि हामीले त्यो जग्गा टोटल हाम्रो स्वामित्वमा रहने गरी उसलाई भोगचलन गर्न दिने र तर हाम्रो त्यहाँ के भने उपस्थिति, सरकारी उपस्थिति निर्वाध रहन मिल्ने र हाम्रो मान्छेहरूलाई त्यहाँ निर्वाध चाहिँ आफ्नो चाहिँ दैनिकी कार्यकलाप गर्न चाहिँ रोकटोक नलाग्ने त्यो कन्डिसनमा त्यहाँ भोगचलन गर्न दियो भनेदेखि त्यसको बापत भोगचलन मात्र उसले मात्र दिने कुरा हो नि त, हामीले पाउने के त अब भनेपछि अब उपयुक्त एउटा के हुन सक्ला भने हामीले पनि काकरभिट्टाबाट यो बगला बन्दोबस्त भन्ने जुन हाम्रो 28 किलोमिटर चाहिँ हो त्यो बाटो पनि हामीले निर्वाध प्रयोग गर्ने, बिना अवरोध प्रयोग गर्न दिने र त्यहाँबाट चाहिँ हामीले बिजुलीको ट्रान्समिसन लाइन तान्न पनि पाउने यस्तो किसिमको एउटा चाहिँ मिल्दो जुल्दो सहमतिको सिचुएसनमा गर्न सक्यो भने उसलाई हामीले त्यो भोगचलन गर्न दिएको। अब भोगचलन भनेको त फेरि अध्यावधि गर्दै जाने हो, कतिको वर्षमा दोहोऱ्याउने अथवा चाहिँ रिन्यू गर्दै जाने हो। सर मैले यस्ता किसिमका पनि म त एउटा खालि सम्भावनाको कुरा गरेँ, यस्ता चिजहरू पनि हुनसक्छ, यो नेगोसिएसनबाट आउने चिज। सर यहाँले भनेको कुरा त वार्ताबाट जब त्यो देशको स्वाभिमानलाई स्वतन्त्रतालाई स्वीकार गर्न सक्यो भने मात्रै सम्भव हुन्छ। तर आजको दिनमा त भारत त मानसिकताको हिसाबमा हेर्ने हो भने त जुन इस्ट इन्डिया कम्पनीले तत्कालीन इन्डिया सञ्चालन गर्दै गर्दा र अहिले पनि कतिपयले जानकारहरूले के भन्छन् भने कुर्ची मात्रै फेरिएको, प्रवृत्ति त फेरिएको छैन भन्दै गर्दाखेरि उसले हामीलाई कमजोर देख्छ, उसले हामीलाई गरिब देख्छ। यो कति सजिलो छ त, फेरि उबलियो छ नि त। होइन ठिकै छ, बलियो छ भन्दामा चाहिँ नि हामी पनि बलियो छौँ भन्ने मान्नु पर्ने। आफ्नो आफ्नो बलियो भने के हेर्नुहोस्, यो रिलेटिभ कुरा हो कि। अब दारासीको अगाडि म कमजोर होला भन्नुहोस् न, तर अर्को चाहिँ फेरि चाहिँ ठुलो चाहिँ त्यो डब्लुडब्लुएफको रेस्टुरेन्टबाट त दारासिंह कमजोर हुन्छ नि। राष्ट्रिय स्वाधीनता पनि बराबर होला। त्यसले गर्दाखेरि यो चाहिँ रिलेटिभ कुरा हो होइन, यो चाहिँ नि कुनै तपाईँको एब्सोल्युट कुरा होइन। त्यसले गर्दाखेरि बलियो मुख्य कुरा हाम्रो आत्मबल र हाम्रो अठोट ठुलो कुरा हो कि, त्यो सबभन्दा ठुलो बल हो। अब यो चिजमा चाहिँ
आजको भोलि सल्टिने चिजै होइन। मेरो प्रश्न यहाँनिर मात्रै हो कि यो नेपालले जुन प्रयोग गर्नका लागि अथवा भनौं भारतीय सैनिकलाई फिर्ता पठाएर नेपालले प्रयोग गर्न पाउने अथवा कूटनैतिक माध्यमबाट यहाँले भने जस्तै बराबरीको परिस्थिति अथवा उलाई पनि क्षति नपुग्ने हामीलाई पनि क्षति नपुग्ने परिस्थिति निर्माण गर्न कतिको सम्भव देख्नुहुन्छ? मेरो प्रश्न यति छ। एकदम हेर्नुहोस्, यसमा के छ भनेदेखि तपाईहरुले आजको भोलिको चाहिँ नि समस्या सल्टिने यो कुनै त्यस्तो अचूक औषधि पनि छैन। एउटा चाहिँ मैले साधारण चाहिँ नि यस्तो किसिमबाट पनि सहमति हुन सक्ला भन्ने कुरा आयो। दुई नम्बर कुरा के छ, यदि नेपालले भारत र चीनलाई तिनीहरूको विषयमा यो ठाउँबाट चाहिँ तिमीहरू दुवैजनालाई कुनै पनि किसिमको थ्रेट छैन र कुनै पनि थ्रेट हामीले आउन दिदैनौं भन्ने ग्यारेन्टी हामीले चाहिँ गर्न सक्यौं भने एउटा चाहिँ दुईजनालाई मनाउन सकिने उपाय त्यो हुन सक्छ। अब त्यो अरु क्षेत्र अरु विषय पनि यो क्षेत्रदेखि बाहेक अरु ठाउँमा पनि। अब अर्को मैले अस्ति नै एउटा आर्टिकल लेखेको थिएँ, भारत र चीनलाई मिलाउन सक्यो भने पनि समस्या सल्ट्यो नि त। त्यो खुबी त हामीमा आउनु पर्यो। हैन, त्यो एक चाहिँ खुबी भने अचानक आजको भोलि त हुँदैन। प्रयास रह्यो भनेदेखि भारत र चीनलाई मिलाउन सक्ने प्रयास रह्यो भनेदेखि भारत र चीनलाई किन आखिर दुवैजनाको इन्ट्रेस्ट त एउटै छ नि। फेरि तपाईले हेर्नुस्, अब यो 21औं शताब्दीको 20औं पछि एसियन एज भन्छ यसलाई, यो एसियन एज भन्छ र त्यो एसियन एजमा सबैभन्दा ठुलो चाहिँ फेरि शक्ति भनेको भारत र चीन हो, नो डाउट। र भारत र चीन मिल्यो भनेदेखि संसार सबै माइनस हुन्छ फेरि पावरमा, मिलिट्री होस् इकोनोमी होस्, खास त इकोनोमी। र त्यो दुईटा मिले पनि दुईटालाई यति फाइदा छ, दुईटाको सबैभन्दा ठुलो बजार भारत र चीनै हो। फेरि सबैभन्दा उत्पादन बेच्ने पनि भारत र चीनमै हो। पनि यो दुईटा देश यदि मिल्न सक्यो, आफै नमिल्ला तर हामीले पहल गरेर यस्तो बिस्तारै बिस्तारै यो अर्थ कि समान स्वार्थ भन्न, समान स्वार्थ कमन इन्ट्रेस्ट हामीले त्यसमा पहल गरेर यदि मिलाइदिन सक्यौं भनेदेखि अथवा मिलाउने काममा हामी चाहिँ त्यसको भनौँ लिङ्क पिन अथवा चाहिँ हामी त्यसको लागि चाहिँ क्याटलिस्ट अथवा चाहिँ सहजकर्ता हुन सक्यौं भइदियो भनेदेखि यो समस्या यसै पनि सकिन्छ। कुनै पनि भारत र चीनको बिचमा रहँदैन, अब हामी बिचमा रहँदैन। त्यसैले एउटा प्रस्ताव चाहिँ लेखमा हामीले के गर्दा मैले र एउटा साथीले लेखेको थियौँ, भारत र चीन र नेपाल बीच 50 वर्ष चाहिँ नि मैत्री शान्ति सम्झौता गरे के हुन्छ भनेर। किनकि इन्ट्रेस्ट त चाहिँ नि आखिर भारतलाई पनि सुपर पावरै हुनु छ, चीनलाई पनि सुपर पावर हुनु छ। यो दुईटा मिलेपछि सकेको छ उसले। यो हुन नदिने चाहिँ को हुन्छ भने पाश्चात्य मुलुकले यो हुन दिँदैनन्। पाश्चात्य मुलुकले के गर्छन् भनेदेखि भारत र चीनलाई चाहिँ नि मिल्न पनि दिँदैनन्। यस्तै अनेक किसिमको चाहिँ नि गाजेमाजे बनाएर ताकि यिनीहरू अलग अलग रहन्, अलग थलग रहन् र यिनीहरू चाहिँ नि मेजर पावर भएर नआउन्। मिल्यो मेजर पावर भइहाल्यो, मिल्नु नदिने एउटा त्यो ग्रान्ड स्ट्राटेजी हुन्छ भने अर्को त लड्न पनि दिँदैन। किन लड्ने न्युक्लियर पावर हो, ठुलो देशहरू हो। यो दुईटा लड्यो भने चाहिँ नि विश्वयुद्ध नगरा तर चाहिँ एउटा मेजर वार चाहिँ हुन्छ कि क्षति यिनीहरूमा धेरै संसारमा धेरै ठाउँमा असर पर्छ। र यो पाश्चात्य मुलुकहरूले त्यो पनि हुनु दिँदैन भने यिनीहरूलाई न मिल्न दिन्छ न जुझ्न दिन्छ। त्यो स्ट्राटेजीबाट यिनीहरूलाई अब नबुझा त छैन। अब नेपाल एउटा न्युट्रल चाहिँ भएको कारणबाट दुईटै छिमेकी बिस्तारै बिस्तारै कुरा गरेर मिल्नु, हामीलाई पनि हुन्छ, तपाईहरु दुईजना मिल्यो भने तपाईँ यस्तो हुन्छ, सबै थाहा छ नि। तर कहीँ माध्यम चाहिन्छ कि जहाँ पनि सर मैले यहाँले माध्यम हुन सक्छ। मैले यहाँले भन्न खोजेको कुरा बुझेँ सर। यहाँले भन्नुभयो कि चीनलाई पनि शक्तिशाली राष्ट्र बन्नु पर्या छ, भारतलाई पनि शक्तिशाली राष्ट्र बन्नु पर्या छ, त्यही बाटो पछ्याइराखेका छन्। भारतको कुरा गर्ने हो भने शक्तिशाली राष्ट्र बन्न खोज्या छ, तर छिमेकीसँग कसैसँग पनि राम्रो सम्बन्ध यो अर्थमा छैन कि सबैसँग सीमा समस्या छ। नेपालसँगको त सीमा समस्या भन्दा पनि अतिक्रमण गरेको अवस्था छ भने कि भारत पावर हाउस यस्तै छिमेकीसँगको सम्बन्ध बिगारेर पावर हाउस बन्न सक्छ? हैन यो बोल्नेले वरिपरिको मान्छेलाई चाहिँ हेप्ने भनेको त्यसरी पावर कहिले पनि भइँदैन। पावर हाउस ठुलो चाहिँ सुपर पावर हुने हो भने हामी जस्ता चाहिँ छिमेकीलाई दबाएर सुपर पावर कहिले पनि हुन सक्दैन। किनभने सोच पर्दाखेरि केसम्म हुन सक्छ भने अब पछि चाहिँ भारत चाहिँ उसमा युएलाई भोट हाल्न पर्यो भने हाम्रो पनि भोट काउन्ट हुन्छ नि, पक्कै सबैलाई चाहिँ एलिमिनेट गरेपछि त सायद 6 वटा भोट त माइनस हुन्छ नि उसको।
भारतले त्यो पनि चाहदैन। त्यसैले सर तपाईले भन्न खोजेको कुरासँग मेरो प्रश्न नै जोडिन्छ क्या। त्यसैले ऊ आफू अन्तर्राष्ट्रिय जगतमा शक्तिशाली बन्न परेको राष्ट्रले त अब त मिल्नुको विकल्प छैन। हिजोको दिनमा पो ऊ सानो सानो थियो र हामीसँग झगडा गरे पनि हुन्थ्यो। आज त उसलाई जुन बल प्रयोग गर्नु परेको छ अथवा भनौँ उसको शक्ति वृद्धि गर्नु परेको छ त्यसलाई हामी जस्ता साथी चाहिएको छ। त्यसैले हामी जस्ता साना साना भौगोलिक रूपमा साना साना राष्ट्रहरूसँगको समस्या एकै पटक प्याकेजमै समाधान गरौँ अथवा यो चीनसँग अहिले देखिएको जुन परिस्थितिबाट एकैपटक समाधान गरेर जाउँ भन्ने परिस्थिति सृजना हुन सक्छ कि सक्दैन? त्यो ओभरनाइट हुने कुरा त होइन। तपाईँले अघि एउटा भारतीय मानसिकताको कुरा फ्याक्ट गर्नुभएको थियो। यो मानसिकता भनेको आखिरी के मान्छेबाट निस्किने मानसिकता त भने पक्कै त्यही भारतमा आइके भोलि पनि निस्किने भने फेरि होइन। त्यही भारतमा आइके गुजराल हुँदाखेरि सम्पूर्ण वातावरण फरक थियो। सायद आइके गुजराल अलिकति लामै भइरहेको भएदेखि कति कुरा आज यो कुरा हुने थिएन। दुई नम्बर कुरा फेरि चाहिँ नि अब अलिकति चाहिँ नि भनौँ न बेलायतीको चाहिँ नि त्यो जुन उनीहरूले चाहिँ नि हेजिमोनी जुन छ नि भारतमा त्यो मानसिकता नभएको पनि होइन बिल्कुलै छ। र त्यही मानसिकता चाहिँ नि भारतलाई बुझाउनु पनि हामीले अथवा छिमेकीहरूले त्यो प्रयास गर्नुपर्छ। सायद पाकिस्तानले भने उसले नसुन्ला तर अरूले भनेको उसले सुन्न सक्छ। तर भन्न जान्न पर्यो, भन्न ढङ्ग पनि हुनु पर्यो र इङ्ग्रेज रहने चाहिँ नि क्षमता पनि हुन पर्यो। अब हामी पर्दाखेरि दाँत घिच्याउने साना साना कुरा इन्ट्रेस्टमा चाहिँ नि मेजर नेसनल इन्ट्रेस्ट कम्प्रोमाइज गरिदिने अब यस्तै यो लेभलको चाहिँ नि नेगोसिएसन र यो लेभलको डिप्लोमेसीले चाहिँ नि नेपाललाई कहीँ पनि लग्दैन। झन्डै चाहिँ अवरोधतिर लग्नेदेखि बाहेक के पनि गर्दैन। चाहे तपाईँले अघि त्यो गोर्खा भर्ती केन्द्र बन्द गर्ने कुरा कसले भने त्यो कुरा जो भन्छ त्यही पालिया त्यही मान्छेले भने होइन। जसलाई भारतले हुर्काए बढाए राख्यो पालन पोषण दुनियाँ गर्यो अनि त्यो ल्याएर के केमा जाने कुर्लेर गोर्खा सैनिक बन्द गर्न पर्छ। तिनीहरूलाई उसैले पाल्या हो जुन भन्ने जग जाहेर कुरालाई पनि फेरि तपाईँले हलिउडसम्म कोट्याउनु पर्ला नपर्ला नि। पनि यस्ता चिजहरूमा तपाईँहरूले चाहिँ तपाईँको क्यारी अन हुनु भयो भने तपाईँहरूको मिडियाले चाहिँ सही दिनुपर्ने सन्देश दिन सक्दैन। त्यसो त सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा प्रश्नबाट कार्यक्रमको बिट मारौँ। हामी संवादको क्रममा यो विषय उठान त गरेका छौँ तर अन्त्यमा प्रश्नसँग बुझिने गरी आम जनतालाई यो कुरा बुझाइदिनु पर्यो भन्ने मेरो आग्रह। भारत र चीनमा देखिएको यो परिस्थितिले नेपालको जुन भारतले अतिक्रमण गरेको भूमि अझै भारतका लागि आवश्यक छ भन्ने अनुभूति गरायो। त्यसैले भारतका प्रधानमन्त्रीले भनेको कुरा पनि यहाँले जोड्नु भयो। त्यसैले अब यो सन्दर्भमा नेपालले चाल्नुपर्ने पहल कदमी सरकारदेखि जनतासम्म कसले के गर्नुपर्छ सर बुदागत रूपमा भन्दा? अब बुदागत यस्तो नि सबैभन्दा पहिले नेपालले आफ्नो भूमि क्लेम गरेको छ त्यो क्लेमलाई कहिले पनि छोड्न भएन। यो चाहिँ नि विभिन्न फोरममा अघि मैले भने यो चिज यो मुद्दा जीवन्त राख्नु पर्यो र यो कुरा कहिले पनि उठाउन छोड्न भएन र चाहिँ नि विभिन्न लेभलबाट प्रेसर चाहिँ नि दिएको दिए गर्नु पर्यो। जति वर्ष लागोस् केही पनि मतलब छैन। तपाईँ भन्छ मौसमी किसिमको चाहिँ नि काम नहोस्। एक नम्बर त्यो छ नि। दुई नम्बर कुरा हाम्रो इङ्गेजमेन्ट चाहिँ नि हामी वार्ता गर्ने हो। वार्ता गर्ने प्रेसर दिएको दिएको नि त्योमा हामी जाने हो। अब त्यो समस्या जटिल अहिलेको कारणबाट जटिल हिजोको भन्दा आज जटिल किन भयो भनेदेखि जब चाहिँ चीन र भारतको चाहिँ नि अहिले समस्या आयो अब यो उनीहरूले चाहिँ त्यो ठाउँ अलिकति स्ट्राटेजिकली एकदम महत्त्वपूर्ण ठाउँ भएको कारणबाट त्यो झन् उसलाई चाहिँ त्यो मजबुत पार्नुपर्ने बाध्यता पर्यो। उसले गरिरहेको छ हाम्रो लागि त्यो समस्या भइदियो। अब त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यो सेक्युरिटीको जिम्मा हामीले लिइदिन्छौँ अथवा चाहिँ एटलिस्ट त्यो ठाउँमा मात्रै हो भने तिमीहरू दुईजनाको बिचको चाहिँ हामी लिन्छौँ भने दुईजना बिच कन्भिन्स गर्न सक्यो भने पहलको कुरा हो। त्यो भन्न सक्नु पर्यो र त्यो चिज हाम्रो फौज राख्ने बरु अनावश्यक अब के गर्न पर्यो नेगोसिएसन गरेर चाहिँ नि हामीले चाहिँ नि कन्भिन्स गर्न सक्नु पर्यो ताकि यो दुवै पक्ष चाहिँ नि त्यसबाट सशङ्कित हुनुपर्ने अवस्था नआओस्। यो हाम्रो पहल हुनु पर्यो, हाम्रो प्रयास रहनु पर्यो। त्यसको अलावा अब दुईटा देशको अन्तिम उद्देश्य त ठुलो हुने नै हो र त्यसमा चाहिँ हामीले मिल्छ भने सहजीकरण गरेर सघाएर चीन र भारतलाई मिलाइदिनु पर्यो। सबै समस्या सकिन्छ। हस्, यहाँ आइदिनु भयो, महत्त्वपूर्ण विषयमा आफ्ना विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व जनरल डाक्टर केशर बहादुर भण्डारी। उहाँसँग
भारत र चीनको सीमा क्षेत्रमा उत्पन्न भएको विवाद र त्यो विवादले नेपालको भारतसँगको अहिले देखिएको जुन अतिक्रमणको विषयमा कूटनैतिक रूपमा पार्ने प्रभाव कस्ता हुन्छन् र अब नेपालले भारतसँगको कूटनैतिक परीक्षा दिन नेपालको तयारी कस्तो हुनुपर्छ र त्यो कसरी सम्भव हुन सक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं। नमस्कार।